नमस्ते प्यारे बच्चाहरू। आज हामी एउटा नयाँ र रोचक कथा सिक्नेछौँ। यदि तपाईले अझै स्वेकेट स्टोरीज च्यानल सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब बटनमा क्लिक गर्नुहोस्। तपाईको एक क्लिकले मेरो दिन राम्रो बनाउनेछ। एक समयको कथा। हरियो रमाइलो वनमा रौवान रङको खुबसुरत र जीवन्त पक्षी रोबिन थियो। रोबिनले अन्धकारमा दम्किने रत्नचिम्टी रङका पंखहरू धारण गरिरहेको थियो। वनका सबै प्राणीहरूमा हर्षको सन्देश बटाउने रोबिनको मधुर सङ्गीतको चर्चा थियो। नयाँ वसन्तको एउटा बिहान अकुरी गएर गगनमा अन्धकार घट्ने सानोहरू छोडेर आयो। बादलहरूले गाढा गरेर सानो सानो बिन्दु हुँदै जान थाल्यो, जसले पहिले पहिले सानैमा पटक पर्ने थाल्यो तर धेरै छोड्न थाल्यो। वन व्याप्त बिन्दुहरूले पत्ताहरू र ठाउँलाई छुरपाटी गर्दै जीवन विस्तार लियो। रोबिन एक डालमा बसेर बादलहरूमा हेर्नु भएर बारिसलाई उनले कसरी गीत गाउने र वनमा बसेर रहेका जनहरूका मनको हर्षलाई धमाल लगाउने भनेर सोच्नुभयो। उनले बारिसले आफ्नो उत्साह र अन्यले जन्माउन सक्दैन भनेर चाहेन। जबकि बारिस निरन्तर जारी थियो, रोबिनलाई एउटा विचार आयो। उनले वर्षाका बिन्दुहरूलाई सङ्गीतको स्वरमा उपयोग गरेर एउटा अनौठो सुर सङ्गीत रचना गर्ने निर्णय गरे। उनले बारिसको तालको गीतको अनुकरण गर्न सुरु गरे। उनको मधुर स्वरले बारिसको शान्तिपूर्ण ध्वनिसँग मिलेर प्रकृतिको सिम्फोनी निर्माण गर्ने। वनमा अरू प्राणीहरू जो बारिसबाट आश्रय लिएका थिए, रोबिनको आविष्कारको गीतमा मोहित भए। स्क्विरेलहरू आफ्नो सुकुम्बसँग जाँच गर्ने थाले, बारम्बार हाँक्ने मेढीहरू नजिक आए र साथै सज्जन ओली उँचो ढाँचामा बसेर सुन्ने थिए। मिलेर उनीहरू बारिसको तालमा नाच्ने, रोबिनको आनन्दमय सुरमा प्रेरित हुने थिए। वनले गहिरो मौसममा जीवन र प्रकृतिको बिरामी जस्तै हुने भाविस्त भएर एक जीवन्त उत्सव भयो। रोबिनले गाउँदै गाउँदै उनले महसुस गरे कि वर्षाले आफ्नो आफ्नै सौन्दर्य र उद्देश्य छ। यो वनस्पतिहरूलाई पोषण गर्दछ, नदीहरू र खोलाहरू भर्दछ र सम्पूर्ण वनमा जीवन ल्याउँछ। उनको गीत बारिसलाई समर्पण गर्दैछ, त्यसको महत्त्वलाई मान्यता गर्दैछ र त्यसको मौजुदगीलाई स्वीकार्दैछ। बादलहरू अन्ततः न्यून हुन्छन् र आकाशमा बण्डल एक इन्द्रधनुष्य देखिएको थियो। वनमा बसेर रहेका जीवनहरू आभारी थिए। बारिसलाई र रोबिनको उज्जवल गीतलाई स्वागत गर्दै थिए, जसले एक उदास दिनलाई एक जादुई अनुभवमा परिवर्तन गरेको थियो। त्यही दिनदेखि जब जब वनमा बारिस हुँदो थियो, त्यसो समयमा रोबिनले आफ्नो वर्षाको प्रेरणामा आधारित सुरमा गाउँथे, सबैलाई स्मरण दिलाउँदै कि एक तुफानको केन्द्रमा पनि सुन्दरता र आनन्द पाइन सक्छ। र बारिसमा गाउने पक्षीको स्मृति अगाडि बढ्यो, जो पक्षीहरूलाई आफ्ना अनौपचारिक कौशलहरूलाई अपनाउने र परिस्थितिहरू चाहे जस्तै हुने बनाउने प्रेरणा दिलाउने।